subscribe and press the bell icon to never miss any update. एउटा शाखा अधिकृत उपसचिव हुनका लागि प्रचण्डको मोजा धोइदिनुपर्छ र प्रचण्डले गरेका हरेक गल्ती कामलाई सही हो भनेर ढाक दिनुपर्छ। अनि कहाँबाट विधिको शासन? एउटा अदालतको न्यायाधीश बन्नका लागि शेरबहादुर देउवाको पाउ मोल्नुपर्छ। अनि कहाँबाट विधिको शासन? एउटा अख्तियारको आयुक्त बन्नका लागि शेरबहादुर देउवाकी श्रीमतीको म्याक्सी धोइदिनुपर्छ। अनि कहाँबाट तपाईको अदालतमा तपाईको न्यायाधीश अख्तियार स्वतन्त्र रहन्छ? विजय गच्छेदारले बालुवाटार बेच्ने, विष्णु पौडेलले बालुवाटार बेच्ने, उलाई उन्मुक्ति दिने, लगन खेलमा यही ललितपुरमा ठेलागाडामा टमाटर बेच्यो भने त्यसलाई पक्रेर जेल हाल्ने, यही हो कानुन, यही हो न्याय। विधिको शासन यसैलाई भन्छ। वीर शहीद पुर्खाहरूको माया बोकेर स्वाभिमानी यो राष्ट्रको माया बोकेर यो देश यी नेताहरूले आर्जेको होइन। यो राष्ट्र प्रचण्डको कुनै योगदान, यो राष्ट्र शेरबहादुर देउवाको 1% पनि योगदान छैन। यो राष्ट्र आर्जिनमा, यो मुलुक बनाउनमा त यो मुलुक लुट्ने अधिकार छ। लुट्ने अधिकार कसले दिए? स्वतन्त्र नागरिकको आवाज हो यो। स्वतन्त्र नागरिक एकजुट बन्ने बेला आएको छ। नेपालका प्रत्येक स्थानीय तहमा हामी जान्छौँ। अब कोभिड सकिएको छ, छोटे राजाहरूको प्वाक काट्न पर्छ, काट्न बेला आइसकेको छ। सरकार अब हामी चुप लागेर बस्दैनौँ। यदि तिमीहरूले एमसीसी पास गर्छ भने, काठमाडौँ उठ्यो भने तिमीहरूलाई हामी ठुलो पिठो बनाउन हामी दम तयार छौँ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म होसियार होसियार। राज्य र जनताबाट कर उठाउने, फोहोर नउठाउने, जनतालाई कर उठाउनका लागि बाजा गाजा गरेर नाटक मञ्चन गर्ने तर फोहोर उठाउनका लागि गाडी नपठाउने यी जनप्रतिनिधि भनौँ कि छोटे महाराजा धिराजको अन्त्यको अब आवश्यकता छ। कमिलाको अन्त्य भयो भने पाठ पलाउँछ रे, यो आवश्यकता छ। युवा संयोजक लादेन महर्जनज्यू र उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यो ललितपुर जस्तो महत्त्वपूर्ण जिल्लाबाट यो हाम्रो युवा संयोजक हुनुभएकोमा तपाईहरूले यो जिम्मेवारीलाई जति सजिलो ठान्नु भएको छ त्यति सजिलो छैन। यो एउटा चुनौती हो। यो चुनौतीको कामलाई आत्मसात गर्दै यो राष्ट्र, यो मुलुकप्रतिको अटुट प्रेमलाई एकसाथ गर्दै अगाडि बढ्न ललितपुर जिल्ला युवा विभागहरूलाई म अग्रिम शुभकामनाका साथ थप कार्य, थप जिम्मेवारीका साथ अगाडि बढ्न अनुरोध गर्दछौँ। ललितपुर आन्दोलनको उद्गम स्थल हो। चाहे पञ्चायत विरोधी आन्दोलन होस्, चाहे 62-63 सालको आन्दोलन होस्, चाहे 36 सालको आन्दोलन होस्, चाहे अहिले भर्खरै उठिरहेको गुठी विधेयकको आन्दोलन होस्, यसको प्रमुख र यो आन्दोलन र एउटा परिवर्तनको आवाजलाई अगाडि बढाउने एउटा मात्रै जिल्ला ललितपुर हो। त्यो भएको हुँदा यो ललितपुर जिल्लामा पनि आज मात्रै बिहान निक्लेको छ। यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका मेयर साहबको झन्डै उहाँको 5 अर्ब 29 करोड 31 लाख रुपैयाँ बजेट भइरहँदा करिब करिब तपाईँको 67 करोड 29 लाख रुपैयाँ बेरुजो छ। यसको मतलब यो बजेटको झन्डै 40% बढी रकम आफूले विधिगत खर्चभन्दा पनि अनविधिगत खर्चमा देश र राज्यलाई लुट्नु भएको छ। यो युवा विभागका साथीहरूको पहिलो चुनौती हो। यसलाई आत्मसात गर्दै यो जनताको पैसा जनतालाई फिर्ता गराउनुपर्छ। त्यसै गर्दै ललितपुर महानगरपालिकाका मेयर श्री चिरिकाजी बाबु महर्जनले अर्को फट्को मार्नु भएको छ, अर्को इतिहास रच्नु भएको छ। त्यो अर्को इतिहास हो 23 करोड 54 लाख रुपैयाँ उहाँलाई असुल पर्प गर्नुपर्ने देखिन्छ। राज्य र जनताबाट कर उठाउने, फोहोर नउठाउने, जनतालाई कर उठाउनका लागि बाजा गाजा गरेर नाटक मञ्चन गर्ने तर फोहोर उठाउनका लागि गाडी नपठाउने यी जनप्रतिनिधि भनौँ कि छोटे महाराजा धिराजको अन्त्यको अब आवश्यकता छ। कमिलाको अन्त्य भयो भने पाठ पलाउँछ रे, यो आवश्यकता छ। झन्डै स्थानीय तहमा 3 खरबभन्दा बढी बजेट गएको छ। प्रत्येक बजेटमा स्थानीय तहको रजाइ छ। आज पनि
यो राष्ट्रमा प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। आज पनि यो राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक सुरक्षा कर्मीहरू 20-22 हजार रुपैयाँ तलबमा काम गरेर आफ्नो पेट पाल्न पनि बाध्य छन्। तर एउटा पार्टीको झन्डा हल्लाएकै भरमा, एउटा कार्यकर्ता भएकै भरमा ठेक्का र पट्टा र सुब्लेसी र चाकडी र चम्चागिरी गरेकै भरमा राज्यको करोडौं रुपैयाँ अरबौं रुपैयाँ दोहन गर्ने यी छोटे राजाहरूको कमिलाको पाँख पलाए जसरी पाँख पलाइसकेका छ। अब यो पाँख चुड्न बाँकी छ। त्यसका लागि ललितपुर युवा साथीहरू अगाडि बढ्नुहुन्छ भन्ने मेरो आशावादी छु। भ्रष्टाचारले चरम सिमाना नागेको छ। धन्नै अहिलेको आर्थिक बजेटलाई यदि मध्यनजर गर्ने हो भने यो राष्ट्र र यो मुलुकमा 6 खर्ब 64 अर्ब 44 करोडको बेरुजो छ, मिलाएर खाएको रकम छ। यो वर्ष मात्रै प्रधानमन्त्रीले 20 अर्बको चिया नास्ता गरेका छन्। देश र जनतालाई ठग्दै यो राष्ट्र र मुलुकलाई करले चुस्दै जसरी तानाशाही प्रवृत्ति अगाडि बढाउँदै सीमित केही गुटका कार्यकर्तालाई अगाडि पछाडि बाँधरे जुलुस निकाल्दै राज्य र मुलुकलाई लुट्न पाइँदैन। स्वतन्त्र नागरिकको आवाज हो यो। स्वतन्त्र नागरिक एकजुट बन्ने बेला आएको छ। नेपालका प्रत्येक स्थानीय तहमा हामी जान्छौँ। अब कोभिड सकिएको छ। छोटे राजाहरूको प्वाँख काट्न पर्छ। काट्न बेला आइसकेको छ। हामी हिजो यही महामारीको बेला मयौँ भन्ने नेताहरू दुलोमा लुकेका थिए। जनता सडकमा मरिरहँदाखेरि सिंहदरबारमा फुल र माला लगाएका थिए। सुरक्षाकर्मीको भत्ता काटेर मजाक गरिरहेका थिए यिनीहरू। आजसम्म पनि कोभिडको अग्रपन्थीमा खटेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको भत्ता अहिलेसम्म पचाएर राखेका छन्। करोडौंको झन्डै 70 अरबको गाडी किनेका छन् यिनीहरूले। यो देश यी नेताहरूले आर्जेको होइन। यो राष्ट्र प्रचण्डको कुनै योगदान छैन। यो राष्ट्र शेरबहादुर देउवाको 1% पनि योगदान छैन। यो राष्ट्र आर्जिनमा, यो मुलुक बनाउनमा त यो मुलुक लुट्ने अधिकार छ। लुट्ने अधिकार कसले दियो? यसको खोजी नीति गर्न आवश्यक छ। हामीले 32 वर्षदेखि यो देशलाई लुटियो। प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा भन्ने कुरा गरियो। बडा गजबको कुरा गरियो। प्रजातन्त्र चाहियो रे। अनि यो प्रजातन्त्र जहाँ कि दलभन्दा विरुद्ध कोही दलको नेताले गलत गर्यो भने बोल्न पाइँदैन। यही हो प्रजातन्त्र। जब भ्रष्टाचार गर्छ आफ्नै दलको प्रधानमन्त्रीले उसका विरुद्धमा आवाज उठाउन पाइँदैन। दलको कार्यकर्ता भनेको विश्वको यस्तो एउटा गौ प्राणी हो कि नेता मिल्यो भने मिलिदिन्छ, नेता रुस्यो भने टाउको फुटाइदिन्छ। यो 32 वर्षमा सिर्फ एउटा काम के गरे भने कार्यकर्ता मात्रै बनाए र यो मुलुकलाई लुटे। यसको विरुद्धमा अब आवाज उठ्न आवश्यक छ। हामीले भन्ने गर्छौँ कोरिया विकास छ रे, जापान विकास छ रे, अन्य मुलुकहरू विकासको चरम सीमानामा पुगेका छन् रे। हामीले कहिल्यै सोचेका छौँ त्यहाँको नागरिकको सोच के छ? यदि जापानमा कुनै नेताले भ्रष्टाचार गर्यो भने सख्त कारबाही हुन्छ। यदि अमेरिकामा कुनै नेताले भ्रष्टाचार गर्यो भने आजीवन कारावास हुन्छ। यदि चाइनामा कुनै नेताले भ्रष्टाचार गर्यो भने त्यसको फाँसी हुन्छ। तर हाम्रो देशमा भ्रष्टाचार गर्यो भने त्यो एउटा अर्को महान बिल्ला लाग्छ र चुनावमा अत्याधिक बहुमतले जित्छ। त्यही भएर हामी जनता सुध्रिन आवश्यक छ। यदि नागरिक सुध्रिनौँ भने मुलुक बन्दैन। आज भ्रष्टाचारले चरम सिमाना नागेको छ। कर्मचारीले तलब खान सकेको अवस्था छैन। तर एउटा उदाहरण दिन्छु चुडामणी शर्माको। नेपालका जम्मा कर्मचारीको तलब त्यतिखेर सरकारले 2 अरब खर्च गरेको थियो। सबै कर्मचारीको तलब भत्ता पेन्सन सबै गरेर चुडामणी शर्माले एक्लै 11 अर्ब खाइदिए। अनि अर्ब कर्मचारीके भोकभोकै मार्ने। अनि आज पनि तिनीहरूलाई पुज्नुपर्ने। विजय गच्छेदारले बालुवाटार बेच्ने, विष्णु पौडेलले बालुवाटार बेच्ने, उसलाई उन्मुक्ति दिने। लगन खेलमा यहीँ ललितपुरमा ठेलागाडामा टमाटर बेच्यो भने त्यसलाई पक्रेर जेल हाल्ने। यही हो कानुन, यही हो न्याय। विधिको शासन यसैलाई भन्छ। यदि कुनै नागरिकसँग यदि पैसा छैन भने अदालतमा पैसा खुवाउन पाएन भने उसले मुद्दा हार्छ। यही हो विधिको शासन। वरिष्ठ अधिवक्ताहरू देख्नु भएको छ? जसले ठुलो पैसाको बिटो बोक्छ त्यही वरिष्ठ। अदालतलाई खरिद र बिक्री गरेका छन्। न्याय निशुल्क छ।
विश्वको कुन देश होला जहाँ न्याय खरिद र बिक्रीमा हुन्छ? त्यो देश हो नेपाल। आज यो देशको परिवर्तनको अब सङ्घारमा उभिनु छ। शिक्षा जन्मिने बित्तिकै हिजो राजाले बनाएका बिल्डिङहरू आज ध्वस्त बनाएका छन् आतङ्ककारी प्रचण्ड महोदयले। क्रान्ति रे, भौतिक संरचना ध्वस्त नगरी क्रान्ति हुँदैन रे उनको सिद्धान्त। तर ती भत्काएका संरचना फेरि बनाउनु पर्छ या पर्दैन? ती संरचना बनाउने कि नबनाउने? उहाँको नातिनी त इन्डियन गीत गाउँछिन्, विश्वको महँगो स्कुलमा पढ्छिन्। उहाँको नाति विश्वको नेपालको सबभन्दा महँगो स्कुलमा पढ्छन्। तर आज पुष्पकमलेलाई प्रचण्ड बनाउने त्यो रोल्पाको एउटा गरिब सरबाराको छोरा र आज उसको नाति कहाँ पढ्छ? कहाँ छ आज? हिजो हुम्ला जुम्लामा जौको रोटी खाँदै, फापरको पिठो खाँदै आज पुष्पेलाई प्रचण्ड बनाउने ती कार्यकर्ताहरू आज कि त कतारमा छन्, कि त मलेसियामा छन्, कि त आज फ्रस्ट्रेटबाट डिप्रेसनको रोगी भएर औषधि खाँदैछन्। तिनको इतिहास यसैका लागि थियो। आज एउटा ठेकेदारले सडक पिच गर्दैन, पिच गरेको 6 महिनामा सडक उप्किन्छ, उसलाई मुद्दा लाग्दैन, कानुन लाग्दैन, अदालत लाग्दैन, अड्डा लाग्दैन। तर लगन खेलमा मकै पोलेकी एउटी आइमाईले अदालतमा मुद्दा धाउनुपर्छ। यही हो कानुन, यही हो न्यायको शासन। आज हरेक नागरिक बोल्न सकेको छैन। हरेक नागरिक कहाँ जाने? जाने कहाँ? कहाँ छ जाने ठाउँ? अदालत जाउँ, पैसा नखुवाई न्याय पाइँदैन। प्रहरी कहाँ जाउँ? बिचारा प्रहरीको इन्सपेक्टरबाट डिएसपी बनाउनलाई प्रचण्डको जुत्ताको पालिस गर्नुपर्छ। अनि बिचारा त्यो एउटा अफिसरले कसरी स्वतन्त्र काम गर्न सक्छ? एउटा शाखा अधिकृत उपसचिव हुनका लागि प्रचण्डको मोजा धोइदिनुपर्छ र प्रचण्डले गरेका हरेक गल्ती कामलाई सही हो भनेर ढाक दिनुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अदालतको न्यायाधीश बन्नका लागि शेरबहादुर देउवाको पाउ मोल्नुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अख्तियारको आयुक्त बन्नका लागि शेरबहादुर देउवाकी श्रीमतीको म्याक्सी धोइदिनुपर्छ। अनि कहाँबाट तपाईँको अदालतमा तपाईँको न्यायाधीश अख्तियार स्वतन्त्र रहन्छ? एउटा नेपाल प्रहरीको चिफसाफ बन्नका लागि नेताको गुलामी र घरमा ब्रिफकेस पुर्याउनु पर्छ र उनीहरूले गरेका गल्ती कमजोरी र अत्याचारका विरुद्धमा आवाज चुक्क बोल्न पाइँदैन मात्र आइजिपी बन्छ। होइन भने रमेश खरेललाई निकाले जसरी हरेक प्रहरी प्रमुखलाई निकाल्छन् यिनीहरूले। अनि कहाँबाट विधिको शासन हुन्छ? त्यही भएर मेरो आग्रह छ, बिल्कुलै रूपान्तरण आवश्यक छ। ठोकेर भए पनि रूपान्तरण लिनुपर्छ भन्ने मान्यता हाम्रो छ। यो अत्याचारको सिमाना नागेको छ। झुटा मुद्दा लगाइने, यदि कसैले अपराध गरेको छ भने आँखा अगाडि उसलाई छुट दिने, बालकृष्ण डुङ्गेल जस्ता अपराधीलाई छोड्ने, सभामुख जस्तो अपराधीलाई सभामुख बनाउने, एउटा जनताको हत्यारालाई देशको सभामुख बनाउने, एउटा देशको लुटेरालाई मन्त्री बनाउने, यो राष्ट्रघातीहरूलाई देशका प्रधानमन्त्री बनाउने र कुर्सीमा नेपाल प्रहरीका सच्चा जवानले स्यालो डान्नुपर्ने। तर एउटा सच्चा र इमान्दार काम गरेको मान्छेलाई झुटा मुद्दा लगाई अपराधी बनाउने, यही हो कानुन। हरेक रूपलाई परिवर्तन गर्नुपर्छ। र यो ललितपुरको युवा विभाग मात्र होइन, देशभरिका युवा साथीहरू आज 68 जिल्लामा हाम्रो सङ्गठन छ, 34वटा देशमा हाम्रो ब्रान्च बनिसकेको छ। र यी प्रत्येक ठाउँबाट अब परिवर्तनको आवाज गुन्जिनेछ। जहाँ छ त्यहीँ छोटेर डाकलाई समाउनुहोस् र तपाईँको त्यसको जवाफ माग्नुहोस्। देशभरि यो अभियान सुरु गर्नुपर्छ। बडा गजबको चिज आयो आज बिहान, मलाई हाँस्न मन लाग्यो। एकछिन हाँसौँ कि जस्तो लाग्यो। म कहिलेकाहीँ विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छु। म विश्वेश्वर प्रसाद कोइरालाको ठुलो शुभचिन्तक हो र ती मदन भण्डारीलाई पनि सम्झिन्छु। विश्वेश्वर प्रसाद कोइरालाले जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि 2015 सालमा एउटा कुरा भन्नुभएको आज पनि हामी सबैले सुनेका छौँ, जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो मतलाई राख्न पाउनुपर्छ र जनताले बोल्न पाउनुपर्छ भन्दै गर्दा 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री भइरहँदा आफ्नो जीवनकालभरि जेलमा बिताएर एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छेले जेल जीवन र प्रवास जीवन बिताएर उहाँको मृत्युवरण भयो। सिर्फ बोल्न पाउनुपर्छ र लेख्न पाउनुपर्छ। तर आज विडम्बना, त्यही विश्व प्रकाश, त्यही बिपी कोइरालाको कार्यकर्ता भएर जुत्ता समाएका शेरबहादुर देउवा सरकारमा छन्। एमसिसीको विरुद्धमा बोल्न पाइँदैन रे। कठै तिम्रो दया लागेर आयो। एमसिसीका विरुद्धमा बोल्न पाइँदैन। गृहमन्त्रीज्यू, गृह मन्त्रालय, जयसिंह धामीको हत्या हुँदाखेरि कानमा तेल हालेर बस्या थिएछ।
जनताको कर खाएर विज्ञप्ति निकाल्ने नेपालका नागरिकले सडकमा औँला भाँच्छन्। यस्तो अवस्था आयो भने यो कुरा हेक्कार होस्। बोल्न नपाउने, राष्ट्रघाती सम्झौता तिमीहरू गर्ने, देशलाई बेच्ने, यदि हिम्मत र दम छ भने ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई ठाडो चुनौती हो। एमसीसी को 77 पृष्ठ किताब नेपालको कुनै पनि मिडियामा पढेर देखाऊ, त्यसपछि हामी बहस गर्छौँ। नेपालको खुल्ला मञ्चमा आऊ, हामी बहस गर्न तयार छौँ। यदि गलत होइन भने तिम्रो गलत लुकाउनका लागि जनताले कर तिरेर पालेको गृह सचिवलाई प्रयोग गर्ने, जनताले रगत बगाएर तिरेको कर खाएका तलब खाएका कर्मचारी प्रयोग गरेर बोल्न पाउँदिन भन्ने, यो शेरबहादुर देउवाले आर्जिया देश हो यो होइन। अङ्ग्रेजका विरुद्धमा लडेको देश हो, त्यसका सन्तान हौँ हामी नेपाली। शेरबहादुर देउवा जस्तो पानीको रगत बहेका होइनौँ। गृह मन्त्रालय विज्ञप्ति निकाल्ने, यस्तो खतरा विज्ञप्ति निकाल्ने। जब जयसिंह धामीहरू दार्चुलामा अलपत्र पर्दाखेरि तिम्रो विज्ञप्ति कहाँ गएको थियो? जब गोविन्द गौतमहरू भारतीय एसएसबी को गोली खाएर शहीद बन्दाखेरि तिम्रो विज्ञप्ति कहाँ गएको थियो? कहाँ थियो त्यो विज्ञप्ति? राष्ट्रका गद्दारका विरुद्धमा लड्नु छ। अब तपाईहरू भन्नुहुन्छ अमेरिकाका विरुद्धमा, लडाईँ अमेरिकाका विरुद्धमा होइन, अमेरिकाको दलाल भनेका यही देशका गद्दारका विरुद्धमा लड्नु छ। अफगानिस्तानको हालत देख्नु भएको छ। अफगानिस्तानमा अमेरिकन त्यत्तिकै छिर्या हो, कम्ब्याट लाएर त्यत्तिकै छिर्यो। अशरफ घानी जस्ता राष्ट्रघातीहरू, हमिद कारजाई जस्ता देशद्रोहीहरू त्यो देशमा थिए, जस्ता शेरबहादुर देउवा र प्रचण्ड जस्ता अहिले राष्ट्रघातीहरू यो देशमा छन्। यिनीहरू थिए त त्यसपछि तपाईहरू उहाँहरूलाई के गर्यो? त्यस पछाडि अमेरिका छिर्यो र आज अफगानको हालत के छ तपाईले देख्नु भएको छ। अफगानको हालत, अफगानिस्तानको हालत देखेको छ। आज राष्ट्र र मुलुक धराशयी हुँदाखेरि पनि 4 करोड 4वटा प्लेनमा पैसा बोकेर अशरफ घानी भाग्यो। यो शेरबहादुर देउवाहरू भोलि यसरी नै भाग्छन्। माधव नेपालको सन्तान नेपालमा छैनन्, प्रचण्डका सन्तानहरू त छन् या छैनन्? छन् त, लुटिरहेका छन्। कोही पनि शीर्ष नेताको सन्तान नेपालमा छैनन्, साराका सारा विदेश छन्। बाबुराम भट्टराईको पेट दुख्यो भने उपचार गर्न दिल्ली जान्छन्, रामचन्द्रको घाँटीमा ख्यास्याक्क भयो भने सिङ्गापुर धाउँछन्, केपी ओलीको अलिकति टाउको दुख्यो भने सिङ्गापुर बस्छन्, शेरबहादुर देउवाको केही तलमाथि भने अमेरिका जान्छन्, प्रचण्डकी श्रीमतीलाई अलिकति पिसाबले च्याप्यो भने अमेरिकाको बोस्टनमा उपचार गराउँछन्, अनि देश लुट्छन्, अनि आफ्ना सन्तान सबै विदेशमा पढाउँछन्, अनि यो देश विकास गर्छु भने यो देशमा मन्त्री हुन्छन्। उदाहरणका लागि जनार्दन शर्मा अहिलेको अर्थमन्त्री। म ठाडो चुनौती हो, तपाईँको छोरीलाई नेपालमा ल्याएर पढाउनुहोस् यदि यो देशको भविष्य बनाउने हो। साराका सारा देशको सम्पत्ति मास्ने, बाहिर पठाउने, अनि यो देशलाई लुट्ने र हामी यिनका कार्यकर्ता बनेर जिन्दाबाद मुर्दाबाद गर्ने। मेरा नेपालका तमाम आदरणीय दाजुभाइहरू हो, तपाईले कि त हामीलाई भनिदिनुहोस् हामी गलत छौँ, हामी सही छैनौँ भन्नुहोस्, एमसीसी ठिक छ भनिदिनुहोस्। होइन भने एमसीसीका विरुद्धमा घर घरबाट जे चिज छ त्यो लिएर उठ्नुहोस् र जाग्नुहोस्, मुलुक बचाउनुहोस्। मुलुक बचाउने ज्ञानेन्द्र साईले मात्र होइन, मुलुक बचाउने कुनै एकजना नेताले होइन, मुलुक तपाईँ जनताको हातमा छ। 2007 सालको क्रान्ति सत्ताका लागि भयो, प्रजातन्त्रका लागि भयो, तपाईँ सडकमा आउनुभयो र देश परिवर्तन भयो। 2036 सालमा जनमत सङ्ग्रह भयो, 2046-47 सालमा प्रजातन्त्रको लडाइँ भयो, तपाईँ आउनुभयो। 2062-63 सालमा लोकतन्त्रको लडाइँ भयो, तपाईँ आउनुभयो। तर एकपटक यो देश बेचिँदैछ, यसका लागि सडकमा आउनुहोस्, 62 ताल फेरि दोहोऱ्याउनुहोस्। अब घरमा हात जोडेर बस्नुभयो भने भोलि मुलुक नै रहँदैन। कति बाठा छन् एमसीसीका प्रमुखहरू सुकिल्ला मुकिल्ला भएका छन्। गृह मन्त्रालय पत्ताचार गर्छ, बोल्न पाइँदैन अरे। लोकतन्त्रमा यही हो, नेपालको संविधानले भन्छ हरेक नागरिकले बोल्न पाउनुपर्छ, प्रत्येक नागरिकको सूचनाको हक छ, प्रत्येक नागरिकको मताधिकारको हक छ, प्रत्येक नागरिकको बोल्न पाउने अधिकार छ। अझ त्यो बोल्न पाउने अधिकार र संविधानलाई नै कुण्ठित गर्ने, आफै संविधान लेख्ने, आफै कुण्ठित गर्ने, यसका विरुद्धमा हामी छौँ। चाहे जेल परे पनि छौँ, चाहे आक्रमण परे पनि छौँ, हामी डटेर यसको सामना गर्छौँ। र देश विदेशमा रहेका सबै नागरिकलाई मेरो आग्रह छ, हेर्नुहोस् यो मुलुक बचाउने जिम्मा तपाईँको छ, तपाईँभन्दा अरू कसैको पनि जिम्मा छैन। मुलुक बचाइदिनुहोस्। तपाईँलाई आग्रह गर्छु,
हामी कहाँ आउनुपर्ने हो, के गर्नुपर्ने हामी गर्छौँ। तर यो मुलुकलाई बचाउँ र अगाडि बढाउँ। र एमसिसी जस्तो राष्ट्रघाती चिज जम्मा पैसा कति आउँदैयो भने 59 अर्ब। हेर्नुहोस् तपाईँलाई एमसिसीबाट आउने पैसा जम्मा तपाईँको 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ हो। त्यो पैसाभन्दा बढी झन्डै अहिले वाइड बडी काण्डमा 4 अर्ब 35 करोड छ। महालेखा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको 21 अर्ब 7 करोड 18 लाख छ। एनसेलको 62 अर्ब बाँकी छ। 4G को 12 अर्ब बाँकी छ। बिजुलीको बिल तिर्न मात्र 32 अर्ब बाँकी छ। यो पैसा उठाइदिउँ न हामी। यो पैसा उठाउन एमसिसी आवश्यकै पर्दैन। यो ठुलो रकम होइन। 62-59 अर्बमा देश बेच्न पाइँदैन। तपाईँ देशका नागरिकहरूको शरीरमा रगत बग्छ कि पानी बग्छ? कहिलेसम्म सुत्ने हो? भोलि तपाईँ उठ्दाखेरि अमेरिकाले बुट बजारिरहेको हुन्छ। अनि त्यसपछि भन्नुहोस् यी हरेक बुदाहरू राष्ट्रघाती छन्। म आग्रह गर्न चाहन्छु यी बुदा सही भन्ने मान्छेलाई खुला चुनौती हो। हामी आउनुहोस् र मुलुक बचाउनुहोस्, यो राष्ट्र बचाउनुहोस्। तपाईँ जनताका हातमा छ। आमा रोइरहेकी छन्, हाम्रो स्वामित्व सकिन्छ। नेताको त केही पनि जाँदैन। किन केही जाँदैन भने उहाँहरू त युरोप अमेरिका गइहाल्नुहुन्छ, अमेरिकातिर भागिहाल्नुहुन्छ। तपाईँ नेपाली जनता आज जिल्ला कमिटी सदस्यहरू, काङ्ग्रेसको वडा कमिटी सदस्यहरू आज तपाईँको आइसके पछाडि नेकपाको, एमालेको, माओवादीका जति पनि आज जिल्ला कमिटी विभिन्न कमिटीमा काम गर्नुहुन्छ, तपाईँ त अमेरिका युरोप भाग्न सक्नुहुन्न। अनि अफगानिस्तानको हालत हुन्छ। यो देश पछाडि पर्छ। रोकौँ, जागौँ, उठौँ। 10 औँला जोडी बिन्ती छ, तपाईँ आउनुहोस् र मुलुक बचाउनुहोस्। हस् जय नेपाल। धन्यवाद। आजको यो भेलालाई शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी र शान्त। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी र शान्त। उठौँ युवा, जुटौँ जनता, नखेटौँ समान्त। उठौँ युवा, जुटौँ जनता, नखेटौँ समान्त। हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली। उठौँ युवा, वीरताको शिर उचाली। उठौँ युवा, यो देशको झन्डा उचाली। सुशासनको अभिभार परिकल्पना गर्नु छ। सुशासनको अभिभार परिकल्पना गर्नु छ। देशकै निम्ति जन्म्यौँ हामी, देशकै निम्ति मर्नु छ। देशकै निम्ति जन्म्यौँ हामी, देशकै निम्ति मर्नु छ। हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली। उठौँ युवा, जुटौँ जनता, वीरताको शिर उचाली। उठौँ युवा, जुटौँ जनता, यो देशको झन्डा उचाली। उठौँ युवा, पिपलको छाया बोकेर। उठौँ युवा, पिपलको छाया बोकेर। वीर शहीद पुर्खाहरूको माया बोकेर। स्वाभिमानी यो राष्ट्रको माया बोकेर। स्वाभिमानी यो देशको माया बोकेर। हामीले सुशासन किन र अभियान किन भनेर पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हामीले युवाले अब सिंहदरबार र बालुवाटारमा नेपाल परिवर्तन गर्छु भनेर लागिरहँदा बल्ल अहिलेका सरकार गगन थापाले भित्रीदेखि मनन गरेको रहेछ। म गगन थापालाई म धन्यवाद दिन चाहन्छु। यो अभियानले कसैको सम्पत्ति र कसैको बबौटी र छन् एकलौटी अधिकार खोजेको होइन। अभियान र युवा जगाउँ भन्ने अभियानमा सुर्खेतमा छ नि
पिटाइ खानुपर्ने, पिटाइ खानुपर्ने। यसै गरी नारायणघाटमा भाला र तरबारको छ नि शिकार हुनुपर्ने युवा, होसियार होसियार। हामी हेर्दैछौँ कुहेका सडेका मासु खानेहरू हिजो मांसाहारी युद्ध गरेर जहाँ नेपाली युवा शक्ति र नेपालीपन अन्धकारमा धकिलिँदैछ, अब म यसै प्रथम भेलावाडा म के भन्न चाहन्छु भने युवा जाग्नुस्, मेची जाग्नुस्, महाकाली जाग्नुस्। 25 गते 9 तारिक जहाँ आमा लुटिनु खोजिराखेको छ, देश बेचिन लागिराखेको छ, उपाध्यक्ष प्रतिमा सुमार तपाईँ जहाँको हुनुहुन्छ त्यही बस्नुस् र सब उपाध्यक्ष भनिएको छ तपाईँ पनि जुन देशमा जन्मिनु भएको छ त्यही देशमा बस्नुस्। नेपाली कहिले गुलाम भएको छैन र अफगानिस्तान जस्तो नसोचियोस्। अहिलेका म नेतागण डलरवादीहरूलाई म छ नि युवाको आवाजका साथ मेरो आवाजको पनि साथ समर्थन गर्दै तपाईँ अब छ नि 1.5 वर्षमा छ नि आउनुस्, हामी कहाँ छिनाफाना गर्छौं। महाअभियानका हाम्रा नेपाल हाम्रा नेपाली ललितपुर जिल्लाको प्रथम युवा भेलाका सभापतिज्यू, त्यसै गरी हाम्रो नेपाल हाम्रो नेपालीका संयोजक ज्ञानेन्द्र साईज्यू, विभिन्न विभागका प्रमुखज्यूहरू, त्यसै गरी यहाँ पाल्नुभएका पत्रकार मित्रहरू, त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुभएका युवाहरूलाई सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ। देशमा संघीय लोकतन्त्र, संघीय गणतन्त्र लोकतन्त्र आयो, तर जनताको परिवर्तन कहिले आएन। जनताको अधिकार कहिले परिवर्तन भएन। नेताको घर परिवर्तन भयो, गाडी परिवर्तन भयो, आफन्त नातेदारहरू परिवर्तन भयो, जनताको अधिकारमा कहिले पनि परिवर्तन भएन। यो कस्तो देश हो? म भन्न चाहन्छु, म यहाँ रमेश पहरी चान्चुने मान्छे होइन। हिजो राज्यले म राष्ट्रिय युवा मोर्चाको केन्द्रीय सदस्य थिएँ होइन। केन्द्रीय सदस्य हुँदाखेरि म मेचीदेखि महाकालीसम्म आफ्नो कमिटी गठन गर्दै विभिन्न कार्यक्रममा हिँड्थेँ। त्यसै गरी विभिन्न आदिवासी जनजातिको कार्यक्रममा कहिले बन्दी हुने, कहिले चाहिँ गिरफ्तार हुने, कहिले जेल जाने कामहरू पनि भयो। यो राज्यले युवाको परिवर्तन नचाहेको कारणले हामी जस्ता युवाहरूलाई बन्दी बनाउँदैछ। यस्ता बन्दी गर्ने कार्य गर्छ भने सरकार अब हामी चुप लाएर बस्दैनौँ। तिम्रो विरुद्धमा, सरकारको विरुद्धमा हामी वैचारिक लडाइँ लड्न तयार छौँ। म भन्न चाहन्छु, पाटन उठ्यो भने यहाँको सामन्ती दलालहरू यहाँबाट हामी ठाङकोट लगाउन पनि हामी तयार छौँ। यहाँको युवाहरू चान्चुने छैन। यहाँको शेरबहादुर देउवालाई भन्छु, यहाँका रामचन्द्र पौडेललाई भन्छु, यहाँका केपी ओलीलाई भन्छु, बाबुराम भट्टराईलाई भन्छु, यदि तिमीहरूले एमसीसी पास गर्छ भने, काठमाडौँ उठ्यो भने तिमीहरूलाई हामी ठुलो पिठो बनाउन हामी तम तयार छौँ। खबरदार, एमसीसी पास गर्न पाइँदैन। एमसीसी पास गर्यो भने तिमीहरूको कुनै खैरात छैन। हामी वैचारिक लडाइँ लडेर तिमीहरूलाई नेपालबाट यो सिमाना कटाउने काम पनि यही युवाहरूले गर्नेछ भन्ने खबरदारी गर्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, भ्रष्टाचारले आज हाम्रो देशलाई एउटा मरुभूमि बनाएको छ।
त्यो मरुभूमिलाई अब हामीले त्यो भ्रष्टाचार भएको ठाउँ चुहिएको ठाउँहरूलाई ताल्दै यो देशलाई समृद्धिको दिशातिर यो देशलाई विकासको दिशातिर लैजाने काम तपाईँ हाम्रो हो। यो देशलाई समृद्धितिर लाने विकासतिर लाने तपाईँ हाम्रो कर्तव्य हो। आज यो जिल्ला भेला जसरी भएको छ यो जिल्ला भेलामा जुन जिम्मेवारीमा बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कार्यकाल सफल होस् भन्दै मेरो 2-4 भनाइ यी टुङ्गाउँदै बिदा हुन्छु। हस्, जय नेपाल। अबको युवाहरूलाई झुकाउन सक्नुहुन्न। अब देश झन्नै देश एउटा फेलर स्टेट भइसकेको छ। तपाईहरूको नाङ्गो नाच हेरिसकेका छन्, तपाईहरूका भ्रष्टाचारहरू सबै हेरिसकेका छन्, तपाईहरू असफल हुनु भइसकेको छ। अब तपाईहरूले जे जति पहिला तपाईहरूले युवाहरूलाई बन्दुक पकाउनु भएको थियो, अब यो अभियानले युवाहरूलाई वैचारिक लडाइँ लड्ने सिकाइरहेको छ। त्यसकारण तपाईहरू याद राख्नुहोस्, अब तपाईहरूले कुनै पनि हालतमा तपाईँले नेपाली जनताहरूलाई झुकाउन सक्नुहुन्न। अब युवा नेताहरूको उपस्थित जन्म भइसकेको छ। तपाईहरू कहिले रिटायर हुने, तपाईहरूलाई अलिकति पनि याद राख्दैन, अलिकति पनि हेक्का छैन। सक्नुहुन्छ, तपाईँहरूले देशलाई धेरै लुटिसक्नुभयो। अझै पनि तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने म अझै पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूको सम्पत्ति र तपाईँहरूको मातहतमा रहेका कर्मचारी तथा सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब हाम्रो अभियानले तपाईँहरूलाई प्याकेज ल्याइसकेको छ। अब सरसम्मान घर जानुहोस्। अब तपाईँहरूको कुनै काम छैन। जबसम्म तपाईँहरूले सरसम्मान घर जानु हुँदैन, अबका युवाहरूले तपाईँहरूलाई के गर्छन् अब तपाईँहरूले जान्नुहुनेछ। एमसिसीको बारेमा अहिले यत्रो कुरा उठेको छ। सारा नेपाली जनताले एमसिसी चाहिँदैन भन्दा के कारणले तपाईँहरू एमसिसी पास गर्न लागिरहनु भएको छ? जवाफ दिन सक्नुहुन्छ? सानातिना लोभ लालचले के नेपाली जनता फस्नेवाला छन्? हामीले नेपालको सामरिक महत्त्व बुझेका छौँ, सैनिक सामरिक महत्त्व बुझेका छौँ। अमेरिकाले नेपालमा किन एमसिसी ल्याइरहेको छ? एउटा चाइना र इन्डियाको बिचमा जुन एउटा नेपाल छ, जुन नेपाल एउटा विश्वमा सामरिक महत्त्वको हिसाबले धेरै नै माथि छ। त्यसकारण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लडाइँ नेपाललाई बेस बनाएर एउटा चाइना र इन्डियाको बिचमा राखेर बम अन्त झर्दैन, बम नेपालमा झर्छ। तपाईँ हामीको झर्छ। विभिन्न एउटा प्याकेजको बहानामा, एमसिसीको बहानामा जुन तपाईँहरू नेपाल छिर्न खोजिरहनु भएको छ, याद राख्नुहोस्। मैले अमेरिकालाई पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु, ठिक छ, हातमा हात मिलाएर नेपालीको सही तरिकाले कुनै पनि सहयोग गर्ने एउटा ल्याउनुहुन्छ भने तपाईँहरूलाई हामीले भन्नु केही छैन। तर कालो कर्तुत बोकेर एउटा वीर गोर्खालीलाई तपाईँहरूले कुनै प्याकेज ल्याएर चाहिँ तपाईँहरू नेपालमा कुनै पनि किसिमको राजनीति गर्न खोज्नुहुन्छ भने गो ब्याक अमेरिका, तपाईँहरू फर्किनुहोस्। त्यसकारण मैले भनिहालेँ, हामी यो कुनै हाम्रो अभियान हाम्रो मात्र भन्दैनौँ, यो सबै नेपाली अभियान हो। त्यसकारण यसमा सबै जुट्नुहोस्। अब एमसिसीको विरुद्धमा जुन नेपाल त्यो अमेरिकन एम्बेसीमा जुन साथीहरू, चाहे उहाँ जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै होस्, त्यसमा हामीलाई कुनै भेदभाव छैन। हामी नेपाली दाजुभाइ हौँ। त्यसकारण आज तपाईँहरूलाई मैले यहीबाट च्यालेन्ज गर्न चाहन्छु, उहाँहरूलाई निशर्त तपाईँहरूले रिहा गर्नुहोस्। सरकार निशर्त रिहा गर्नु भएन भने अब युवा जुटिसकेका छन्। हेर्नुहोस्, हामीले तपाईँहरूलाई घर घरबाट खेद्न नपरोस्। अब त्यसकारण चाहिँ यो ललितपुर, जुन एउटा ललितपुर जिल्ला, अब हाम्रो एउटा युवा प्रथम जिल्ला भेला भइरहेको छ। त्यसमा सबै मेरो यो युवा साथीहरूलाई चाहिँ नि मेरो शुभकामना छ। अब बिस्तारै हामीले ललितपुरमा मात्र होइन, सबै ठाउँमा हामीले युवा भेला गर्दै जाँदैछौँ। त्यसकारण चाहिँ नि यस ललितपुरमा भएको भ्रष्टाचारको विरुद्धमा ललितपुर महानगरपालिकामा गएर हामीले यो नगरपालिकामा आफू खुसी, हामीले त्यो बाटो बढाउन जनताले चाहिँ नि बाटो जग्गा दिन पर्ने, त्यही जग्गामा फेरि हामीले गाडी पार्किङ गर्दाखेरि हामीले नै त्यहाँ चाहिँ नि हामीले कर तिर्न पर्ने। यसको अन्तको लागि हामीले चाहिँ नि ललितपुर महानगरपालिकामा गएर मेयरज्यू लगायत
सम्पूर्णलाई हामीले आवाज ढकढकाएका थियौँ। त्यसको भोलिपल्ट नै उहाँहरूले चाहिँ अख्तियारीमा गएर एउटा सूचना निकालेर उहाँहरूले चाहिँ अहिले ललितपुरमा चाहिँ ट्याक्स उठाउन छोड्नु भएको छ। यो हाम्रो पहिलो सुरुवाती हो, यो सफलताको पहिलो सुरुवाती हो। अब यस ललितपुर महानगरीलाई अब यहाँका जुन हामी चाहिँ एउटा प्राचीन समुदाय, जुन यहाँका आदिवासी नेवार समुदाय, जुन एउटा चाहिँ नि जुन संस्कृति नेपालमा जे जति संस्कृति जोगाएको छ, हाम्रो नेवार समुदाय, हाम्रो नेवार दाजुभाइहरूले जोगाउनु भएको छ। अरू त डलरवादीहरूले बिस्तारै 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 नेपालको संस्कृतिहरू खत्तम पारिसक्नु भएको छ। त्यसकारण अब ललितपुर जिल्लाबाट हामीले बिगुल बजाएका छौँ। अब सम्पूर्ण नेपाली दाजुभाइ तथा युवा दाजुभाइहरू सबै एकजुट भएर हाम्रो नेपाल हाम्रो नेपाली अभियानमा एकजुट भएर अब हामी अघि बढ्नु छ। यही नै हाम्रो सुरुवाती हो। र अन्तमा मैले यस कार्यक्रमका सम्पूर्ण युवा साथीहरूलाई शुभकामना दिँदै ललितपुरको युवा संयोजक लादेन महर्जनज्यू र उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यो ललितपुर जस्तो महत्त्वपूर्ण जिल्लाबाट यो हाम्रो युवा संयोजक हुनुभएकोमा र अब त्यसै गरी ललितपुरले उपसंयोजकको रूपमा एकदमै मेहनती अर्का युवा जोशिला जुझारु महेन्द्र सिलवाललाई पाएको छ। उहाँलाई पनि जोरदार तालीसहित हामी आमन्त्रण गर्दछौँ। ललितपुरको अलिकति लेलेपट्टि साइडमा, जस्तै ललितपुरको विभिन्न ठाउँ छ, त्यहाँबाट प्रतिनिधित्व गर्दै उपसंयोजकका रूपमा महेन्द्र सिलवालज्यू, उहाँलाई चाहिँ जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अब हामीले ललितपुरको युवाको सचिवका रूपमा सुनिल मिजारज्यूलाई पाएका छौँ। उहाँलाई पनि जोरदार तालीसहित बधाई एवं शुभकामना सहित हामी आमन्त्रण। मास्क खोलिदिनु होला फोटोको लागि, र चिनिनु पनि पर्यो, हामीले पनि चिन्नु पर्यो। त्यसले गर्दाखेरि सुनिल मिजारज्यू र कोषाध्यक्षका रूपमा श्री उज्जवल खत्रीज्यू, हाम्रो यसै पनि भ्रष्टाचार विरुद्धको अभियान, त्यसमा चाहिँ कोषको जिम्मा भनेपछि त्यसलाई कसरी पारदर्शिता गर्ने भन्ने जिम्मेवारी लिनको लागि उज्जवल खत्री इमाडोलबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँलाई पनि मास्क खोलेर र यहाँहरू सबैलाई हार्दिक बधाई एवं शुभकामना पनि छ। र मैले केही सदस्य, मैले अघि भने 61 मध्ये 3वटा सदस्यको नाम पनि प्राप्त भएको छ। सायद विविध कारण पनि होला, त्यसले गर्दा 3वटा नाम मैले वाचन गर्न गइरहेको छु। सुरेन्द्र लामा, रमेश लामा र बाबुलाल थिङ, यहाँहरू क्रमशः यहाँ पाल्नु होला। र अन्य बाँकी सदस्यज्यूहरूको नाम